कवि कविता होस, कवि कविता होस, कवि कविता होस, कविता कवि होस, तब पो कविता हुन्छ। शब्द थुपारिकन के हुन्छ, भाव भएपो हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालक छु। यस प्रजातन्त्र दिवसको अवसरमा एना टेलिभिजनले आयोजना गरेको विद्यार्थीको खुला कविता प्रतियोगितामा उपस्थित हुनुभएका हाम्रा निष्पक्ष निर्णायक मण्डल र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव तथा मेरा प्रतियोगी मित्रहरूमा सर्वप्रथम त म विश्व आदर्श सेकेन्डरी स्कुलकी छात्रा श्रेयसा थापाको स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म यहाँ उपस्थित हुन पाउँदा आफूलाई निकै नै हर्षित ठान्छु। यो सुनौलो अवसरलाई नगुमाम भनेर मैले पनि एउटा कविता रचना गरेको छु। यसमा शब्द मात्र छन् कि भाव पनि छन्, सुनिदिनु होला। मेरो कविताको शीर्षक रहेको छ म भाग्य हुँ, म भाग्य हुँ। तिमीले सोचे भन्दा फरक छु म, तिमीले सोचे भन्दा फरक छु म, तिमीले बुझे भन्दा अलग छु म, तिमीले सोचे भन्दा फरक छु म, तिमीले बुझे भन्दा अलग छु म। कुनै समयमा सारङ्गी रेटिए झै रेटिन सक्छु म, कुनै समयमा सारङ्गी रेटिए झै रेटिन सक्छु म, कुनै समयमा तिम्रो थकाइ माने चौतारी भई आउन सक्छु म। त्यस बेला तिमी मलाई निष्ठुरी भन्छौ, त्यस बेला तिमी मलाई निष्ठुरी भन्छौ, तिमी म माथि धिक्कार्छौ। रगतको पनि त कर्म बग्ने नै हो, त्यसको धर्म त रातो न हो। त्यस्तै सुसेली मारी बहावले बहने हावाको कर्म हो, त्यसको धर्म त आँखा सामु नआई महसुस गराउने न हो। जब यिनले त आफ्ना कर्म र धर्म निभाए भने तिमी किन, जब यिनले त आफ्ना कर्म र धर्म निभाए भने तिमी किन पछौरीको पछि लुकी लुकी मसँग लुकामारी खेल्छौ। तिमी आफ्नो कर्म र धर्म निभाऊ, तिमी आफ्नो कर्म र धर्म निभाऊ, म तिम्रो प्रतिछाया बनिआउने छु। तिमी आफ्नो कर्म र धर्म निभाऊ, म तिम्रो प्रतिछाया बनिआउने छु, तिमी आमाको काखको न्यानोपन भइछाउने छु। तिमीले मलाई धिक्कारी रहँदा आफूले गरेको कर्म र धर्म भने सोचेनौ, तिमीले मलाई धिक्कारी रहँदा आफूले गरेको कर्म र धर्म भने सोचेनौ। म जे लेखिएको छु त्यसैमा सम्झौता गर्न तयार भयो। तर जसरी मलमले घाउलाई बदलेर खाटामा परिणत गराउँदछ, तर जसरी मलमले घाउलाई बदलेर खाटामा परिणत गराउँदछ, त्यसरी नै कर्मले म भाग्यलाई बदलन्छ। तिमी नै बताइदेऊ न म कसको हुनु, तिमी नै बताइदेऊ न म कसको हुनु, न यसको न उसको। तिमी मलाई यो बताइदेऊ म उज्यालोको हुनु कि अन्धकारको, तिमी नै मलाई बताइदेऊ म घामको हुनु कि पानीको, तिमी नै मलाई बताइदेऊ म रूपको हुनु कि रङ्गको, बस कसको। धन्यवाद।